मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, सधैँ जसो गरेर म आज यस मिथिला नेपाल टेलिभिजनमा मिथिला बहस मार्फत यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र यो हाम्रो सिङ्गो टिमको तर्फबाट पनि यहाँहरूलाई म हार्दिक नमस्कार को सन्देश दिन चाहन्छु। र यो मिथिला बहसमा हामीले विविध व्यक्तित्वहरू माझ यहाँहरूसँग आइरहेका छौँ र आज पनि त्यस्तै एउटा व्यक्तित्व लिएर यहाँहरूसँग हामी उपस्थित भएका छौँ र आजको व्यक्तित्वको परिचय दिनुभन्दा पहिला हामी भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि र मिथिला नेपाल टेलिभिजन हिमाल पहाड तराईको लागि र 125 जाति र 123 भाषीको लागि यो हामीले निरन्तर यहाँहरूलाई जानकारी गराइराखेका छौँ र अब सरकारले तोकेको जुन एउटा यो निषेधाज्ञाको जुन एउटा म्यान्डेट हो त्यसलाई परिपालना गर्दै आज हामीले हाम्रो अतिथिलाई स्काइप मार्फत नै यहाँहरूसँग लाइभ उपस्थित गराउँदैछौँ र आजको व्यक्तित्वले यहाँहरूलाई केही न केही नवीनतम कुराहरूको बारेमा जानकारी गराउने हामीले पूर्ण आशा लिएका छौँ र आजको व्यक्तित्व यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ पूर्व सुरक्षाविद पनि हुनुहुन्छ, त्यो मात्रै होइन उहाँ कानुनविद पनि हुनुहुन्छ, उहाँ सङ्घीय सांसद पनि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट। अब यहाँहरूले अनुमान पनि गरिसक्नु भएको होला उहाँ कुन व्यक्ति हुनुहुँदो रहेछ, कुन व्यक्तित्व हुनुहुँदो रहेछ। पक्कै पनि अब मैले उहाँको परिचय दिँदैछु र उहाँ हुनुहुन्छ नेकपाको नेता पनि भन्छु मैले उहाँलाई, र उहाँ नेकपाको सांसद पनि हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ र पूर्व सुरक्षाविद नवराज सिलवालजी हुनुहुन्छ र मैले नवराज सिलवालज्यूलाई यस मिथिला बहसमा हार्दिक स्वागत गर्दछु। नवराज सर यहाँलाई। अब लगभग हाम्रो सम्पर्कमा नवराज सिलवाल सर आइसक्नु भएको छ र अब मैले उहाँलाई सिधै एउटा जिज्ञासा लिएर जाँदैछु र मेरो पहिलो जिज्ञासा के रह्यो भने, जस्तै नवराज सर, अब तपाईँ पहिला सुरक्षा नेपाल प्रहरीको तपाईँको चाहिँ नि मैले अर्को प्रश्नतिर गएँ। तपाईँ अहिलेको कोरोना कहर छ, म अहिले यतातिर गएँ, अहिले कोरोना कहर छ र राजनीतिक किचलो पनि छ र यो दुईटा कोरोना कहर र राजनीतिक किचलोलाई एउटा गहिरो मनन गर्ने व्यक्तित्वको नाताले कसरी हेर्नु भएको छ, अलिक छोटोमा राखिदिनुहोस् न सर। होइन, अब कोरोनाको समस्या चाहिँ तपाईँको हिराजी के भने यो अब नेपालको मात्र समस्या, यो संसारभरिको समस्या हो। कोरोनाको कारणले चाहिँ अब तपाईँको शक्तिशाली मुलुकहरू, ठुल्ठुला अर्थतन्त्र भएका मुलुकहरू, भन्नुहोस् न अमेरिका, युरोपका ठुल्ठुला मुलुकहरू पनि अहिले चाहिँ नि यो कोरोनाको कारणले एउटा आर्थिक रूपमा असाध्यै चाहिँ असहज परिस्थितिमा चाहिँ पुगेको अवस्था छ र नेपाल पनि वास्तवमा अहिले चाहिँ कोरोनाको जुन खालको चाहिँ नि भन्नुहोस् न हाम्रो चाहिँ नि धेरै मान्छेहरू बाहिर काम गर्ने अनि उहाँहरूलाई फर्काउनु पर्यो। फेरि इन्डियासँगको चाहिँ हाम्रो ओपन बोर्डरको कारणले गर्दाखेरि पनि अब हाम्रो दाजुभाइहरू चाहिँ नि आउने क्रम पनि भयो र त्यसले गर्दाखेरि अब यो ग्लोबल फेनोमेना पनि भएको कारणले गर्दा कोरोनाको समस्याबाट चाहिँ नि अब संसार पीडित भएको त्यसमा नेपाल पनि छ। तर अब अहिलेको चाहिँ नि सरकारको प्राथमिकता चाहिँ कोरोनालाई चाहिँ सबैभन्दा पहिला कोरोनाको चाहिँ यो जुन सङ्क्रमण छ, जुन चुनौती छ, यसलाई समाधान गर्ने ढङ्गले सरकारले चाहिँ नि आफ्नो पोलिसीहरू लिएर आएको छ। सरकारले आफ्नो संयन्त्रहरूलाई परिचालन गरेको छ, जस्तो लकडाउन गरेको छ, अहिले आएर चाहिँ निषेधाज्ञा जारी गरेको अवस्थाहरू छ। त्यसले गर्दा सरकारले आफ्नो पक्षबाट गरिरहेको छ। यसमा पनि फेरि अब हामी जनताले पनि आफूले चाहिँ सरकारलाई सहयोग गर्ने, यो चाहिँ कोरोनाको रोकथाम गर्ने ढङ्गले, यसको सङ्क्रमणलाई चाहिँ रोक्ने ढङ्गले आफ्नो मुभमेन्टहरूलाई चाहिँ अलिकति भन्नुहोस् न त्यही ढङ्गले चाहिँ
पूर्ण परिभाषित गर्नुपर्ने खालको परिस्थिति आएको छ। र यही बेलामा फेरि राजनीति पनि एक ढङ्गले चाहिँ अब हाम्रो पार्टीभित्रको राजनीति चाहिँ अलिकति एउटा नयाँ बहसमा पनि उक्लिरहेको अवस्था छ। र अहिले फेरि एउटा चाहिँ फेरि अब यो जुन राजनीतिक चाहिँ एउटा तरङ्ग चाहिँ नेकपाभित्र चाहिँ उठेको थियो, त्यसलाई फेरि समाधान गर्ने ढङ्गले चाहिँ हाम्रा नेताहरूले चाहिँ सुझबुझपूर्ण ढङ्गले यसलाई चाहिँ फेरि चाहिँ अब दुवै अध्यक्षहरूलाई चाहिँ भन्नुहोस् न आफ्नो भूमिकामा अझ बढी सुदृढ रूपमा चाहिँ अझ त्यसलाई चाहिँ भन्नुहोस् न रिडिफाइन गरेर अब पार्टीलाई अगाडि लिएर जाने र पार्टीले सरकारलाई पनि अगाडि बढाउने ढङ्गले चाहिँ अब हामी एक ठाउँमा चाहिँ उभिएका अवस्था छौँ। र अब यो अहिलेको चुनौती चाहिँ अब राजनीति एक प्रकारले स्टेबल जस्तो भइसकेको छ र अहिलेको जुन चाहिँ यो कोरोनाको चाहिँ कहर छ, कोरोनाको चुनौती छ, यसलाई चाहिँ समाधान गर्न चाहिँ सबै यसमा चाहिँ सरकार, पोलिटिकल पार्टीहरू, प्रतिपक्षका साथीहरू, जनता र यो चाहिँ नि नागरिक समाज सबै मिलेर यो कोरोनाको कहरको विरुद्धमा चाहिँ उभिनुपर्ने, एकजुट हुनुपर्ने र मुलुक नै एक ढङ्गले चाहिँ नि अगाडि आएर यो चाहिँ चुनौतीलाई जित्नुपर्ने अहिलेको चाहिँ सबभन्दा ठुलो हाम्रो चाहिँ कार्यभार, अहिलेको सबभन्दा ठुलो जिम्मेवारी चाहिँ कोरोनासँग लड्ने नै हो। त्यो ढङ्गले हामी तयारी यहाँलाई धन्यवाद। अब मैले यहाँसँग दोस्रो जिज्ञासा लिएर आइरहेको छु। नेपाल प्रहरीमा यहाँ पहिला नेपाल प्रहरीमा हुनुहुन्थ्यो र नेपाल प्रहरीमा यहाँ माथि अकल्पनीय अन्याय भयो, म यसरी भन्न चाहन्छु। र त्यो अकल्पनीय अन्यायको कारणले यहाँ राजनीति क्षेत्रतिर एक खालले आफूलाई समर्पित गर्नुभयो। तर अहिले यो राजनीतिक क्षेत्रमा जुन खालको एउटा चाहिने किचलो देखिराखेको छ, जुन एउटा सरल अवस्था देखिएको छैन, यसले तपाईलाई कस्तो महसुस गराइराखेको छ? कृपया यहाँले गरेको महसुस बताइदिनुहोस् न हामीलाई पनि। होइन, अब एउटा विशेष परिस्थितिबाट म चाहिँ पोलिटिक्समा आएको। तपाईँले भने ठिकै हो, म चाहिँ एउटा चाहिँ अरू अलग क्षेत्रमा राष्ट्र सेवाको क्षेत्रमा थिएँ होइन। अब त्यहाँ बस्दा पनि फेरि मैले मुलुकै लागि काम गरिरहेकै मान्छे हो। तर एउटा खालको परिस्थिति निर्माण भयो, त्यतिखेरको पोलिटिक्सले, त्यतिखेरको सरकारले चाहिँ ममाथि जुन प्रकारले चाहिँ भन्नुहोस् न भेदभावपूर्ण व्यवहार गर्यो, त्यसबाट चाहिँ मलाई अब के अरे भन्नुहोस् न न्यायको लागि लड्नको लागि यो समाजमा, सरकारमा, पोलिटिक्समा रहेका विकृतिहरू, सरकार सञ्चालनमा रहेका विकृतिहरू र इन्स्टिट्युसनहरूमाथि चाहिँ जसरी पोलिटिक्सले चाहिँ जुन ढङ्गले चाहिँ प्रहार गरेका चाहिँ त्यस्ता प्रवृत्तिहरू जुन देखिएपछि अब यसलाई समाधान गर्नको लागि चाहिँ पोलिटिक्समै जानुपर्छ भनेर आइरन कट्स आइरन भन्ने ढङ्गले अब म पोलिटिक्समै प्रवेश गरेर मात्रै यो पोलिटिक्सभित्र रहेका चाहिँ कमी कमजोरीहरूलाई, इन्स्टिट्युसनलाई जसरी विच्छेद बनाउने ढङ्गले चाहिँ पोलिटिक्स जसरी अगाडि बढिरहेको थियो तत्कालीन अवस्थामा, त्यसलाई रोक्नको लागि र त्योसँग भिड्नको लागि म चाहिँ पोलिटिक्समा आउनुपर्छ भन्ने एउटा चाहिँ त्यो भावनाका साथ मेरो अब पार्टीले पनि मलाई ल आउनुहोस् तपाईँ पनि अब हामीसँग चाहिँ मिलेर मुलुकको चाहिँ लागि काम गरौँ भन्ने ढङ्गले एउटा चाहिँ त्यो खालको चाहिँ परिस्थिति चाहिँ निर्माण भएको हुनाले म चाहिँ पोलिटिक्समा आएको हुँ। र पोलिटिक्समा आएर अहिले चाहिँ 2-3 वर्षको झन्डै दौरानमा मैले आफूलाई चाहिँ नि कसरी हेरेको छु भने यो अब पोलिटिक्स भने एउटा बृहत एउटा चाहिँ एरिया हो, यो ठुलो होराइजन भएको चाहिँ नि क्षेत्र हो। त्यसले गर्दा यहाँबाट चाहिँ नि मुलुकको परिवर्तनको लागि, यहाँ सामाजिक न्याय स्थापना गर्नको लागि, गरिबी निवारण गर्नको लागि, आर्थिक सम्पन्नतालाई अगाडि बढाउनको लागि र विकास निर्माणका जति पनि हाम्रा राष्ट्रिय आकांक्षाहरू छन् त्यो आकांक्षालाई अगाडि बढाएर राष्ट्रिय पुँजी सहितको चाहिँ एउटा बलियो अर्थतन्त्र चाहिँ निर्माण गर्नको लागि चाहिँ नि पोलिटिक्सबाटै सम्भव छ भन्ने ढङ्गले म यहाँ आएर अहिलेसम्मको चाहिँ यो तपाईँको झन्डै 3 वर्षको अनुभव हेर्दाखेरि म आफू चाहिँ असाध्यै सन्तुष्ट छु। किनभने मैले चाहिँ मेरो क्षेत्र भनेको फेरि एकदमै भन्नुहोस् न गरिबी बढी भएको, दुर्गम भएको, काठमाडौँ भएर पनि उपत्यकाको कर्णाली भनेर चिनिने क्षेत्रको र त्यो खालको चाहिँ एउटा चाहिँ भन्नुहोस् न एउटा चाहिँ अवसरहरूबाट चाहिँ विमुख रहेको चाहिँ समुदायको लागि उहाँहरूको जनप्रतिनिधि भएर, उहाँको अभिभावक भएर, उहाँको चाहिँ भावनालाई प्रतिनिधित्व गर्ने ढङ्गले चाहिँ पोलिटिक्स गर्न पाएको छु। उहाँको जीवन परिवर्तन गर्नको लागि, यहाँको समाज परिवर्तनको लागि मैले योगदान गर्न पाएको छु। र त्यो एउटा चाहिँ महत्त्वपूर्ण एउटा अवसरको रूपमा मैले ल्याएको छु र यसलाई चाहिँ मैले भन्नुहोस् न एउटा पोजिटिभली, किनभने हिजो एउटा सानो क्षेत्रमा बसेर मुलुकको सेवा गर्नु र आज यो बृहत एउटा होराइजनमा बसेर मुलुकको सेवा गर्दाखेरि चाहिँ
यसमा बढी मलाई सन्तुष्टि प्राप्त भएको छ। कोही नभएका मान्छेहरूको प्रतिनिधि हुन पाएको छु। मेरो मान्य छ, मेरो सांसद छ, मेरो अभिभावक छ भनेर त्यो चाहिँ डाँडाको त्यो दुर्गमको चाहिँ एउटा जनताले चाहिँ त्यो एउटा भरोसा प्राप्त गर्न सकेको छ। त्यो मेरो लागि चाहिँ एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यही कारणले यो समाज परिवर्तनको प्रक्रियामा जाँदाखेरि र मुलुकको समृद्धिको चाहिँ जुन समाजवाद स्थापना गर्ने भनेर जसरी चाहिँ हामी चाहिँ अगाडि बढेको छौँ, यो उद्देश्य परिपूर्ति गर्नको लागि हामीले मैले चाहिँ एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले, एउटा सांसदको हिसाबले मैले जुन ढङ्गले चाहिँ आफ्नो चाहिँ योगदान दिन सकेको छु त्यसबाट म चाहिँ सन्तुष्ट नै छु। र आउँदो दिनहरूमा अझ बढी चुनौतीहरूलाई सामना गरेर जाने सवालमा अझ मेरो भूमिकालाई अझ प्रखर बनाउने, अझ जनताको भावनालाई अझ बढी रिप्रेजेन्टेटिभ ढङ्गले चाहिँ आफूलाई चाहिँ लिएर चाहिँ सेन्टरमा जाने, पार्लियामेन्टमा जाने र चाहिँ तपाईँहरूको जस्तो मिडियामा आएर चाहिँ जुन ढङ्गले चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने एउटा चाहिँ अवसर मैले प्राप्त गरेको छु, त्यो आफैमा एउटा महत्त्वपूर्ण चाहिँ एउटा अवसर हो भन्ने मलाई लाग्छ। र आउँदो दिनहरूमा अझ बढी मैले यो मुलुकको लागि चाहिँ योगदान गर्नुपर्छ। अझ पोलिटिक्समा बसेर फेरि यो लम्बा दौड हो, मैले भर्खर सुरु गरेको छु। अब यसमा चाहिँ बसेर अझ बढी चाहिँ आफूलाई चाहिँ समर्पित गर्ने, मुलुकको लागि जनताको सेवामा समर्पित गर्ने, त्यो भावनाका साथ चाहिँ म खटिरहेको छु। धन्यवाद सर। अब मैले अलिकति यो साउन्डको कतैतिर अलि कम्बिनेसन नमिलेको जस्तो अलिकति महसुस भएको छ र मैले अब यहाँलाई तेस्रो जिज्ञासा राख्दैछु र मैले सरसँग मेरो तेस्रो जिज्ञासा के रह्यो भने जस्तै यहाँलाई तत्कालिक चुनावको बेलामा एउटा गृहमन्त्रीको आश्वासन आएको कुरा र अभिव्यक्त भएका पनि थिए, तर लगभग अहिलेसम्मको वातावरण त्यस्तो खालको अभिव्यक्त भएअनुसारको वातावरण बनेको छैन। यसलाई कसरी हेर्नु भएको, कसरी बुझ्नु भएको छ अथवा कसरी लिनु भएको छ? एउटा अर्को चाहिँ नि जस्तै जुन अब मन्त्रीमण्डल पुनर्गठन हुने कुरा पनि चर्चा चलिरहेको छ, यहाँले केही आश्वासनहरू पाउनु भएको छ कि प्रश्न राखिदिनुहोस् न। होइन, अब पोलिटिक्समा लाग्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ नि, एउटा दुई खालको हुन्छ। एउटा पावर पोलिटिक्स हुन्छ, एउटा चाहिँ पोलिटिक्स टु सर्भ द कम्युनिटी हुन्छ। अब मलाई चाहिँ पार्टीले चाहिँ त्यो विश्वास, त्यो भरोसा गरेर मलाई मन्त्रीको जिम्मेवारी दिँदाखेरि मैले 100% डेलिभर गर्न सक्ने त्यो क्षमता, त्यो क्वालिफिकेसन, त्यो अनुभव, त्यो एक्सपोजर भएको मान्छे हुनु। त्यसले गर्दा म चाहिँ फेरि के भने तपाईँको मलाई लाग्छ मलाई पार्टीले त्यो विश्वास, त्यो भरोसा, त्यो जिम्मेवारी दिन्छ होला। तर मैले पोलिटिक्स गरेको चाहिँ खालि मन्त्री बन्नको लागि मात्रै भन्दा पनि सब्स्टेन्सियल चेन्ज गर्नको लागि, चेन्ज एजेन्टको रूपमा पार्टीभित्र सरकारका चाहिँ भन्नुहोस् न काम कारबाहीहरूमा, किन मेरै पार्टीको सरकार छ, म संसद भएर सरकारमा प्रत्यक्ष सरकारभित्र नरहे पनि हामीले पार्टीमा संसदीय दलमा बसेर पनि सरकारलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि कन्ट्रिब्युट गरेर आइरहेको छु। त्यो ढङ्गले गर्दाखेरि चाहिँ मलाई अब सरकारले, प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले, मेरो पार्टीले मलाई त्यो जिम्मेवारी दिँदाखेरि मैले तपाईँले हेर्नु होला त्यो चाहिँ मैले कसरी काम गर्छु, कसरी टिम परिचालन गर्छु र कसरी मैले चाहिँ भन्नुहोस् न परिवर्तनको आकाङ्क्षालाई चाहिँ सम्बोधन गर्न सक्छु भन्ने कुरो त अब तपाईँले मैले जिम्मेवारी पाएपछि नै त्यसको चाहिँ उत्तर मैले दिने कुरो हो। तर अहिलेसम्मको अवस्थामा चाहिँ म चाहिँ सांसदको रूपमा मैले जुन भूमिका निर्वाह गरेको छु त्यसबाट म सन्तुष्ट छु। भोलि मलाई सरकार, प्रधानमन्त्रीले, पार्टीले मलाई सरकार मन्त्रीको जिम्मेवारी दिनको अवस्थामा पनि मैले त्यसमा पनि 100% डेलिभर गर्छु। किनभने मैले मेरो आफ्नो जीवनभरको मेरो करियरमा मैले राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ पनि काम गरेँ सधैँ मैले 100% दिएको छु। यो त्यो ढङ्गले चाहिँ नि म जिम्मेवारी पाएको अवस्थामा चाहिँ नि जनतालाई चाहिँ, जनताको जुन म प्रतिको अपेक्षा छ त्यसलाई 100% डेलिभर गर्ने त्यो कमिटमेन्ट म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। र आउँदो भन्नुहोस् न समय बाँकी नै छ, त्यसले गर्दाखेरि चाहिँ मैले त्यो जिम्मेवारी प्राप्त गर्छु होला भन्ने भरोसा, त्यो विश्वास मलाई छ। त्यसरी जाउँ। अब मैले यहाँसँग अर्को जिज्ञासा लिएर आउँदैछु। अब किनभने त्यो जिज्ञासा के रह्यो भने अलिकति मैले यहाँको विगतसँगै जोडिएको कुरालाई लिएर मैले जिज्ञासा राख्दैछु। विशेष गरेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाले तपाईलाई त्यो बेलामा गरेको व्यवहार लगभग 60-70% नेपाली जनताले मन पराएका थिएनन् र पनि
धेरै ठुला विरोध भएका थिए र तपाईको चाहिँ नि अदालत पनि जानुभयो, सर्वोच्च अदालत पनि जानुभयो, त्यहाँ समेत त्यो खालको चाहिँ नि हरकत देखाइदिनु भयो त्यो शेरबहादुर देउपाजीले। र अब मैले यहाँसँग के जिज्ञासा राखेँ भन्दा तपाईले शेरबहादुर देउवाजीको, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको के त्यस्तो बिगार गरिदिनु भएको थियो र त्यति धेरै त्यो हदले यहाँ माथि खनिनु भएको होला जस्तो लाग्छ यहाँलाई? कृपया अलिकति झन्झट नमानिकन प्रष्ट रूपमा भन्न मिल्ने जति कुराहरू भनिदिनुहोस् न। होइन, अब मैले चाहिँ कसरी ल्याएको छु भनेपछि अब शेरबहादुर देउवाजी तत्कालीन प्रधानमन्त्री होइन, नेपाली कांग्रेसको अहिलेको पनि सभापति, उहाँप्रति मेरो सम्मान छ। मेरो कुनै पनि उहाँप्रति त्यस्तो नराम्रो भावना छैन। अब तत्कालीन अवस्थामा चाहिँ खास गरी के भयो भने मैले जुन ढङ्गले चाहिँ अब मेरो लिडरसिपमा जाँदै गर्दाखेरि आपराधिक क्रियाकलापहरू, तपाईँको सङ्गठित अपराधहरू, जुन ढङ्गका चाहिँ ठुल्ठुला चाहिँ भनौँ आर्थिक अपराधहरू भइरहेका थिए, जुन ढङ्गको चाहिँ भन्नुहोस् न अब विकृतिहरू चाहिँ जस्तो भन्नुहोस् न नक्कली चाहिँ डकुमेन्टको आधारमा चाहिँ जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने लगायतका विविध कामहरू गर्ने चाहिँ गिरोहहरूलाई चाहिँ मैले पर्दाफास गरेका थिएँ, सुनकाण्डका जुन मान्छेहरूदेखि लिएर। अनि भनेपछि त्यसपछि एउटा ठुलो तबका जोसँग चाहिँ अथाह चाहिँ त्यो तपाईँको चाहिँ 2 नम्बरको पैसा जम्मा गरेर बसेको छ, आर्थिक अपराध गरेर चाहिँ एउटा चाहिँ लुटको स्वर्ग मच्चाएर बसिरहेको एउटा चाहिँ तबका, त्यो बिचौलियाहरू, त्यो सङ्गठित अपराधीहरूको तबकामा चाहिँ ठुलो भूकम्प भयो। र उनीहरू चाहिँ के भयो भने यो चाहिँ प्रहरीको प्रमुख भएपछि त त्यसपछि हाम्रो त सबै समाप्त हुने भयो, सबै हामी कठघराभित्र पुग्ने भयौँ। भनेपछि उसलाई रोक्नको लागि चाहिँ अब के चाहिन्छ, साम दाम दण्ड भेद हरेक ढङ्गले चाहिँ अब यसलाई रोक्नु पर्यो भन्ने एउटा ठुलै चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न यो चाहिँ 2 नम्बर जुन अन्डरवर्ल्डका चाहिँ जुन माफियाहरू थिए उनीहरू लागे। अब उनीहरूको कस्तो छ भने त्यो अपराधीहरूको चाहिँ पोलिटिक्समा पनि नेक्सस छ, पोलिटिक्समा पनि चाहिँ क्रिमिनलाइजेसन छ, क्राइममा पनि पोलिटिसाइजेसन छ। त्यो ढङ्गले चाहिँ के भयो भने अनि तत्कालीन अवस्थामा चाहिँ पावर सेन्टरमा रहेका मान्छेहरू चाहिँ लाई प्रयोग गरेर मलाई प्रहार गर्ने कामहरू भए। तर मलाई फेरि त्यसमा गएर चाहिँ फेरि शेरबहादुर देउवा चाहिँ अब 4 चोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छे छ हुनुहुन्छ। उहाँ चाहिँ अब नेपाली कांग्रेस यत्रो ठुलो चाहिँ इतिहास भएको पार्टीको चाहिँ सभापति हुनुहुन्छ। उहाँप्रति त्यस्तो चाहिँ मैले नराम्रो केही भनिराख्नुपर्ने अवस्था छैन। म त बरु के भन्छु भने उहाँले चाहिँ मलाई प्रहरीको प्रमुख बन्नबाट रोकेर एउटा ढोका बन्द गरिदिनु भयो, तर फेरि मेरो लागि अर्को ढोका खोल्यो। उहाँले चाहिँ जुन चाहिँ मेरो लागि चाहिँ मेरो करियरमा, मेरो लाइफमा मैले किताब लेख्दै गर्दा पनि भनेको छु कि मैले उहाँले चाहिँ मलाई एउटा ढोका बन्द गरिदिनु भयो, तर मेरो लागि अर्को एउटा ढोका खुल्यो र अझ धेरै ठुलो चाहिँ होराइजन भएको, अझ धेरै ठुलो सम्भावना भएको क्षेत्र चाहिँ को ढोका खुल्यो। र त्यसले गर्दा उहाँले रोकेको कारणले म अहिले जनताबाट चुनिएर जनताको प्रतिनिधि बन्न पाएको छु, सांसद बन्न पाएको छु होइन। त्यो चाहिँ अवसर मलाई फेरि चाहिँ उहाँहरूले नै दिलाएको। त्यसले गर्दा जसले मलाई चाहिँ रोक्नको लागि चाहिँ योगदान गर्नुभयो, सङ्गठनभित्रका मान्छेहरू, बाहिरका मान्छेहरू, अन्डरवर्ल्डका मान्छेहरू, पोलिटिसियनहरू र आदरणीय शेरबहादुर देउवाजी, उहाँहरू सबैलाई मैले चाहिँ धन्यवाद भन्ने गरेको छु। किनभने मेरो लागि एउटा नयाँ चाहिँ अवसरहरू चाहिँ जुटाउने कामहरू गर्नुभयो। किनभने भनिन्छ नि जहाँ जहाँ तपाईँको चाहिँ बाटोहरू ब्लक हुन्छन्, पानीको चाहिँ तपाईँको बहावलाई रोक्ने प्रयत्न गर्यो भने उसले आफ्नो बाटो आफै पत्ता लगाएर जान्छ नि। त्यही ढङ्गले मैले चाहिँ म एउटा चाहिँ भन्नु न सम्पूर्ण रूपमा मुलुकको लागि काम गरेको मान्छे, इमान्दारितापूर्वक काम गरेको मान्छे र भ्रष्टाचारको विरुद्धमा उभिएको मान्छे र अपराध र चाहिँ जति पनि अव्यवस्थाहरू छन् त्यसलाई प्रहार गरेर चाहिँ एउटा स्थापित चाहिँ व्यक्तित्वको रूपमा चाहिँ मुलुकमा चाहिँ भन्नुहोस् न एक प्रकार सबैले माया गरेको व्यक्ति थिए र जनताले चाहिँ यो माथि अन्याय गर्यो, त्यही कारण हामी यो ढङ्गले न्याय दिन्छौँ भनेर जनताले न्याय दिए। त्यो सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत हो, जनताको अदालत हो। त्यो जनताको अदालतले मलाई त्यो ढङ्गले चाहिँ त्यो जिम्मेवारी दिएको छ। त्यही कारण म चाहिँ आई एम ग्रेटफुल, आई एम रियली ग्रेटफुल टु ऑल दोज हु हैव मेड मी undergo through this thing।
एउटा चाहिँ यो खालको पेनफुल अवस्था भयो। मेरो परिवार चाहिँ नि सफर गर्यो, मेरा साथीभाइहरू चाहिँ सफर गर्नुभयो होइन। एउटा इन्स्टिट्युसनै चाहिँ जुन ढङ्गले चाहिँ नि सफर भयो र चाहिँ व्यापक रूपमा चाहिँ नेपाल प्रहरीमाथि पोलिटिसाइजेसन भयो, त्यसको त धेरै ठुलो कस्ट छ। अब त्यो त त्यसको त कुनै ठुलो चाहिँ सानोतिनो चाहिँ इभ्याल भन्नुहोस् न क्षति त्यहाँ भएको छैन। र त्यसको बावजुद पनि मैले एउटा कोर्स ल्याएको छु, त्यसले गर्दा मलाई चाहिँ नि आई हेभ नो रिग्रेट फर वाट्स एभर हेज ह्यापन टु मी। म सबै आई एम ग्रेटफुल टु all those people who have made me undergo through this phase। त्यसले गर्दा यो एउटा चाहिँ नि मेरो लाइफको एउटा चाहिँ फेज हो, मैले सिकेँ र म अगाडि बढेँ। धन्यवाद सर। अब मैले यहाँसँग अर्को जिज्ञासा लिएर आउँदैछु, फेरि यो पनि नितान्त तपाईँसँग अन्तर्निहित छ। तपाईँ पूर्व सुरक्षाविद अथवा सुरक्षा निकायको एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ भन्ने कुरामा त्यो कसैलाई दुविधा छैन। र अर्को तपाईँ एउटा कानुनविद पनि हुनुहुन्छ, कानुन क्षेत्रको व्यक्तित्व पनि हुनुहुन्छ र वर्तमान समयमा तपाईँ विधायिका हुनुहुन्छ। अब विधायक जस्तै यो तीनवटा कुरालाई कसरी समायोजन गर्नु भएको छ एउटा, अर्को चाहिँ नि तपाईको दक्षता अहिलेको समयमा प्रयोग हुन पाएको छ कि छैन, यस हाम्रो मिथिला नेपाल टेलिभिजनबाट प्रश्न राखिदिनुस् न सर। होइन, अब म मेरो तीनवटै चाहिँ तपाईँको एउटा लयरको हिसाबले पनि एउटा चाहिँ नि भन्नुहोस् न, एउटा हिजो एउटा चाहिँ ल इन्फोर्समेन्टमा काम गरेको हिसाबले र आज चाहिँ कानुन बनाउने ठाउँमा पुगिराख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो महसुस हुन्छ भने म एउटा चाहिँ आइएम अ प्याकेज काइन्ड अफ भन्नुहोस् न तपाईँको विविध अनुभवहरू, विविध खालका चाहिँ नि भन्नुहोस् न एक्सपोजरहरू र विविध खालका चाहिँ नि चोटहरूबाट चाहिँ निर्मित एउटा व्यक्तित्व हो जस्तो मलाई लाग्छ। अब तर मलाई कस्तो लाग्छ भने मैले अब एज अ सांसद मैले के कति कन्ट्रिब्युसन गरेको छु, मेरो के भूमिका रहेको छ पार्लियामेन्टमा भन्ने कुरो त तपाईँ मेरो क्षेत्रका जनताहरूलाई थाहा होला। आम चाहिँ भन्नुहोस् न नेपालभरिका, नेपाल बाहिर नेपालभित्र बस्ने नेपालीहरूले मलाई हेर्नुभयो होला मेरो के छ भूमिका भन्ने बारेमा। त्यो चाहिँ मलाई लाग्छ सन्तुष्टपूर्णै, मेरो सेटिस्फ्याक्ट्री नै छ भन्ने मलाई लाग्छ। मैले चाहिँ नि जुन ढङ्गले 18 घन्टा अहिले पनि म खटिरहेको छु। अब अहिले यो चाहिँ जुन भन्नुहोस् न अब यो निषेधाज्ञाको अवस्थाले गर्दा अलिकति मुभमेन्टहरू चाहिँ रेस्ट्रिक्सन भएको अवस्था छ। त्योदेखि बाहेक मैले चाहिँ 18 घन्टा खटिएर चाहिँ जनताको लागि काम गरेको छु। विधायकको रूपमा चाहिँ पार्लियामेन्टमा मैले कन्ट्रिब्युसनहरू गरेको छु, समितिमा बसेर मैले कन्ट्रिब्युसन गरेको छु। त्यो बारेमा म चाहिँ सन्तुष्ट नै छु। तर मेरो के छ भूमिका, म कुन कतिसम्म मैले आफूलाई चाहिँ काम गर्न सकेँ भनेर चाहिँ इभ्यालुएसन गर्ने त मेरो आफ्नै क्षेत्रका जनताहरू हुन्। तपाईँ मिडियाका साथीहरू हुनुहुन्छ, अब तमाम 3 करोड जनताहरू हुनुहुन्छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने म एउटा चाहिँ नि परीक्षा दिइरहेको अवस्थामा छु र मलाई चाहिँ एज अ भनौँ न एक्जामिनी म आफू परीक्षा दिइरहेको एउटा व्यक्तिले मेरो पर्फर्मेन्स कस्तो हो भनेर चाहिँ तपाईँले सोध्ने अवस्था हो भने चाहिँ म सन्तोषजनक छ भनेर म भन्छु। अब आई डोन्ट थिङ्क आई एम द्याट पर्फेक्ट, म एकदम पर्फेक्सनको हिसाबमा चाहिँ म 100% हो भन्ने मलाई लाग्दैन। तर मलाई के लाग्छ भने मैले मेरो आफ्नो जिम्मेवारीलाई चाहिँ हुबहु अधिकतम चाहिँ दिन सकेको छु। त्यसमा म व्यक्तिगत रूपमा चाहिँ सन्तुष्ट छु। र अरू चाहिँ भन्नुहोस् न मेरो चाहिँ फेरि मैले पाएको फिडब्याकबाट चाहिँ फेरि मेरो क्षेत्रको जनताहरूले चाहिँ ओहो हाम्रो जनप्रतिनिधि, हाम्रो सांसद ले जुन ढङ्गले चाहिँ हाम्रा समस्याहरू, हाम्रो सरोकारहरू र परिवर्तनका मुद्दाहरूलाई जस्तै उठाउनु भएको छ, यो चाहिँ हामी वास्तवमै चाहिँ हामी गौरवान्वित हुने ढङ्गले गर्नुभएको छ भनेर मलाई त्यस्तो फिडब्याकहरू दिनुहुन्छ। तर म चाहिँ एक प्रकारले भन्दाखेरि म सन्तुष्ट नै छु भनौँ त्यो ढङ्गले। तर अझै पनि गर्नुपर्ने कामहरू चाहिँ छन् भन्ने लाग्छ। अब मैले सरसँग अर्को जिज्ञासा राखेका छु। तपाईसँग मेरो जिज्ञासा के रह्यो भने जस्तै यहाँले चाहिँ नि अब नेपालमा नयाँ सोच र नयाँ जोसका साथ विकास कार्यमा लाग्नुपर्छ भनेर चाहिँ धेरै ठाउँमा चाहिँ नि यहाँले अभिव्यक्त गर्नु भएको छ। त्यो नयाँ सोच र नयाँ जोस कस्तो खालको हो त्यसको बारेमा पनि अलिक प्रश्न पारिदिनुहोस् न सर। होइन, अब कस्तो छ भने अब हामीले सुखी नेपाली समृद्ध नेपाल बनाउनु भनेर सामान्य प्रधानमन्त्रीज्यूले
राष्ट्रिय एउटा नारा दिनुभएको छ होइन, सरकार त्यतातर्फ लागिरहेको छ। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो चाहिँ यो जुन विकासको जुन हामीले बुझेको बुझाइ छ नि, विकासको जुन ढङ्गको चाहिँ हाम्रो परिभाषा चाहिँ हामीलाई थोपरिएको छ त्यो चाहिँ परिवर्तन भएर गइसकेको जस्तो लाग्छ। जुन ढङ्गले चाहिँ अब हामी चाहिँ सडक बनाउने पनि अब पहाडमा सडक लानुपर्ने, हरेक वडामा चाहिँ तपाईँको डोजरबाट चाहिँ खन्नुपर्ने जुन खालको बुझाइ चाहिँ विकासको चाहिँ बुझाइ चाहिँ हाम्रो भयो नि, हाम्रो जनप्रतिनिधि हो नि, यसमा परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। किन मैले संसारका अरू मुलुकहरूलाई पनि हेरेको छ, मैले प्रत्यक्ष अनुभूत पनि गरेको छु। र मेरो चाहिँ के हो भने विकासको जुन अवधारणा छ त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नु पर्यो। ठुल्ठुला सडकहरू बनाउने, तर त्यो सडकमा चाहिँ नि हिँड्न सक्ने, मोटर गाडी उडाउन सक्ने त्यो आर्थिक क्षमता भएको चाहिँ नि नागरिक निर्माण नगर्ने हो भने त्यस्ता बनाएको सडकको कुनै अर्थ छैन। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला हामीले चाहिँ विकास निर्माण गर्दाखेरि सबैभन्दा पहिला हामीले जोड दिनुपर्ने हाम्रो प्रकृति, हाम्रो पर्यावरण, हाम्रो जलवायुलाई चाहिँ हामीले बचाउनु पर्यो। प्रकृति फ्रेन्डली, वातावरण मैत्री र जलवायु मैत्री चाहिँ विकास निर्माण हाम्रो गरेर जानु पर्यो। सडक मात्रै विकास छैन, पुल मात्रै विकास छैन, विद्यालय ठुल्ठुलो बनाएर, ठुल्ठुला अस्पतालहरू मात्रै बनाएर हामी समृद्ध हुने होइन। हामीले सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने शिक्षा चाहिँ युग अनुकूलको शिक्षा प्रणाली अगाडि लिएर जानु पर्यो। हाम्रा नागरिकहरूलाई त्यो ढङ्गको शिक्षित बनाउनु पर्यो कि ऊ चाहिँ राष्ट्रप्रति समर्पित कर्तव्यनिष्ठ नागरिक निर्माण गर्नु पर्यो। अहिलेको शिक्षा प्रणालीले असल नागरिक निर्माण गर्न सकेका छैन, त्यहाँ इन्टरभेन्सनको जरुरी छ। अर्को स्वास्थ्य हो। शिक्षा र स्वास्थ्य भनेको चाहिँ नि राज्यले चाहिँ जिम्मा लिने कुरा हो। अब अहिले जुन शिक्षा र स्वास्थ्यमा चाहिँ जुन खालको प्राइभेटाइजेसन भइरहेको छ, हुन त हामी खुला अर्थतन्त्रमा छौँ, हामीले चाहिँ नि प्रशस्त सम्भावनाहरू चाहिँ दिनुपर्छ प्राइभेट सेक्टरलाई, तर शिक्षा र स्वास्थ्य भनेको चाहिँ नि सरकारले जिम्मा लिने कुरा हो। त्यसले मलाई चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ आमूल रूपमा चाहिँ नि अब हाम्रा नीतिहरू, हाम्रा कानुनहरू, हाम्रा सोचहरू परिवर्तन गरेर जानु पर्यो। अनि सडक निर्माण गर्ने, पुल निर्माण गर्ने, अनि तपाईँको अस्पताल र चाहिँ नि स्वास्थ्य चौकीहरू निर्माण गर्ने जुन अभियान छ त्यो अभियानमा पनि हाम्रो नयाँ सोचको चाहिँ त्यसको चाहिँ नयाँ सोच चाहिँ इन्ट्रोड्युस गरेर जानु पर्यो। र सबैभन्दा पहिला चाहिँ हरेक मान्छे आर्थिक रूपमा सबल हुनु पर्यो। मेरो गाउँमा त्यही बसेर गाउँमा चाहिँ नि कुनै मान्छेले कृषिमा, अब अहिले हाम्रो सम्भावना कृषिमा चाहिँ तपाईँको यान्त्रिकीकरण गर्नु पर्यो, टेक्नोलोजीलाई लिएर आउनु पर्यो, कृषिको बजार चाहिँ विविधीकरण गर्नु पर्यो। र चाइना र चाहिँ नि इन्डियामा त अरबौँ चाहिँ मान्छे खाने मुखहरू छन्। भने चाहिँ हाम्रो सम्भावना भनेको हामीले कृषि र पर्यटनमा दिने, हाम्रो सम्भावना भनेको जलस्रोतमा हो, सिँचाइमा हो। त्यतातिर चाहिँ हामीले चाहिँ बढी फोकस गर्ने, यो सडक निर्माण गर्नेमा गर्ने होइन भन्ने मलाई लाग्छ। आवश्यक पूर्वाधारहरू चाहिँ नि मेन रोडहरू बनाउने, तर गाउँ गाउँमा सडक लैजाने कुराले चाहिँ यो चाहिँ बाढी पहिरो विपत्ति अहिले जुन चाहिँ 240 भन्दा बढी चाहिँ हाम्रा नागरिकहरू यसपालि मनसुनमा चाहिँ ज्यान गुमाउनु परेको छ। त्यो चाहिँ किनभने हामीले चाहिँ विकासलाई चाहिँ नयाँ ढङ्गले लिएर जानु पर्यो। हिँडेर सफा बाटो, सफा चाहिँ नि तपाईँको चाहिँ नि भन्नुहोस् न खुर्किलाहरू भएको, ढुङ्गा छापेको हिँड्ने बाटो गाउँमा किन सडक जानु पर्यो? आवश्यकै छैन। तपाईँ केबुल कार लैजाउँ न। हाम्रो जुन खालको चाहिँ तपाईँको चाहिँ जियोलोजी छ, जुन खालको चाहिँ पहाडी चाहिँ भूभाग छ, त्यहाँ चाहिँ सडक खनेर हामी कहीँ पुग्ने छैन। मेरै भन्नुहोस् न, मेरो क्षेत्रमा चाहिँ कान्ति लोकपथ हामीले बनाएको। मैले यहाँसँग यसैसँग अलिकति एउटा सानो जिज्ञासा राखेँ। जस्तै यहाँ ललितपुर क्षेत्र नम्बर 1 को सांसद हुनुहुन्छ, प्रतिनिधि सभाको सांसद हुनुहुन्छ यहाँ। जस्तै ललितपुर क्षेत्र नम्बर 1 भनेको यति सुगम ठाउँ पनि भएको ठाउँ र यति दुर्गम, जस्तै कालेश्वर, दुर्लुङ र माल्टा जस्ता चाहिँ नि एकदमै दुर्गम रहेका ठाउँहरू पनि छन्, एकदमै त्यहाँ एसेसहरू छैन। अब यसको समान अनुपातिक समग्र विकासको लागि यहाँले के योजना बनाउँदै हुनुहुन्छ? अनि यस्तो छ, सुन्नु न, अब काम चाहिँ फेरि यो मेरो चाहिँ यो झन्डै 2.5 वर्षको दौरानमा चाहिँ यो ऐतिहासिक रूपमा हामीले विकास निर्माण कामहरू गरेका छौँ। सडक पनि व्यापक रूपमा बनाएको छ हामीले,
स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ, विद्यालयहरू भूकम्पबाट चाहिँ बिग्रेका भत्केका विद्यालयहरू चाहिँ निर्माण गरेका छौँ हामीले। अनि तपाईँको चाहिँ नि आर्थिक रूपमा सबल बनाउनु पर्यो भनेर चाहिँ प्रदेश र सङ्घ र स्थानीय निकाय संलग्नता राखेर कृषकहरूलाई चाहिँ हामीले विभिन्न अनुदानहरू दिएका छौँ, बिरुवाहरू दिएका छौँ, अनि पशुपालनमा चाहिँ अगाडि बढाएका छौँ र माइक्रो फाइनेन्सिङ भनेर चाहिँ सहकारीहरूलाई ल्याएर घरमा महिलाहरूलाई चाहिँ आर्थिक रूपमा तपाईँ सबल बन्नुहोस् भनेर त्यसरी चाहिँ महिलाहरूलाई चाहिँ परिचालन गरेका छौँ। र तपाईँको चाहिँ फेरि ठुल्ठुला आयोजनाहरूलाई पनि जस्तो चाहिँ नेपालकै चाहिँ पहिलो चाहिँ ठुलो तपाईँको सभा भवन, अन्तर्राष्ट्रिय सभा भवन हाम्रै 1 नम्बर क्षेत्रमा बन्दैछ। झन् 1 अरबको चाहिँ नि भन्नुहोस् न बजेट भएको चाहिँ नि त्यो चाहिँ अलमोस्ट 80% चाहिँ निर्माण भइसकेको अवस्थाहरू छन्। अनि हामीले चाहिँ यावत रूपमा चाहिँ नि अब फेरि हामीले चाहिँ भन्नुहोस् न उद्योग धन्दाहरूलाई चाहिँ गर्ने भनेर ग्रामीण रूपमा चाहिँ नि र समुदायको लेभलमा चाहिँ कटेज इन्डस्ट्रीहरूलाई चाहिँ डेभलप गर्ने भनेर त्यस्ता उद्योग ग्रामहरूको निर्माण गर्ने क्रममा हामी अगाडि बढाएका छौँ। हामी एकीकृत बस्तीहरू निर्माण गर्ने भनेर अगाडि बढाएका छौँ। धेरै छन्, हामीले गर्न खोजेका धेरै छौँ। तर त्यसबाट सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मलाई के त्यो गाउँमा ठुला दुर्लुङको गाउँमा बस्ने चाहिँ एउटा मान्छे, एउटा मेरो चाहिँ नि नागरिक, त्यहाँ तपाईँले सडक बनाइदिएर उसको जीवन परिवर्तन हुन्छ कि हुँदैन? उसले त्यो सडकको उपयोग गर्ने चाहिँ कुन ढङ्गले भन्छ? आर्थिक रूपमा ऊ सबल बन्नको लागि, उसको बच्चाले सही क्वालिटी एजुकेसन पाउनको लागि, बिरामी हुँदा कोरोनादेखि यस्ता चाहिँ महामारीहरू चलिरहेका छन्, बिरामी हुँदाखेरि क्वालिटी र चाहिँ नि एउटा गुणस्तरीय चाहिँ नि स्वास्थ्य चाहिँ सेवा पाउनको लागि त्यो सक्षम छ कि छैन, त्यसले त्यो प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने कुरो नै मेरो सरकार। मैले यहाँ अरबौँ रुपियाँको चाहिँ बजेट सरकारबाट ल्याएर परिचालन गरियो, ठुल्ठुला चाहिँ योजनाहरू बनाइयो, सडक बनाइयो, विद्यालय बनाइयो, स्वास्थ्य चौकीहरू निर्माण गरियो, भन्नु दूरसञ्चारका चाहिँ विद्युतका सबै चाहिँ नि कनेक्सनहरूलाई चाहिँ स्थापित गरियो। त्यसबाट म सन्तुष्ट छु त भन्दाखेरि मेरो चाहिँ के हो भने त्यो गाउँमा बस्ने चाहिँ त्यो तामाङ, त्यो जनजातिको चाहिँ नि एउटा चाहिँ परिवार, त्यसको जीवन परिवर्तन गर्नमा मेरो चाहिँ नेतृत्वले के भूमिका निर्वाह गर्न सक्यो भन्ने कुरो नै मेरो चाहिँ फोकस चाहिँ त्यहाँ हो। त्यसले गर्दा त्यो मानिसलाई त्यो चाहिँ चुला र चम्कामा चाहिँ सीमित भएको महिलालाई आर्थिक रूपमा सबल बन्नको लागि 4वटा चाहिँ माउरीको घार राखेर 50वटा चाहिँ कुखुरा राखेर होला, अथवा एउटा सानो चाहिँ नि कटेजको चाहिँ केही काम गरेर होला, उसले चाहिँ एउटा पुरुष बराबर कमाउन सक्ने त्यो महिला बन्न सक्छ सक्दैन? त्यो हो मेरो लडाइँ, त्यो चाहिँ मेरो चाहिँ नि अभियान हो। त्यसले गर्दा विकास निर्माण के कति गर्नुभयो भन्ने कुरो गर्नुहुन्छ भने त्यो यावत छ, त्यसमा चाहिँ 1 2 3 4 50 60 जान सकिन्छ। तर त्यो गाउँमा बस्ने एउटा चाहिँ नागरिक आर्थिक रूपमा उसको अनुहारमा चाहिँ त्यो खुसी मैले ल्याउन सकेँ कि सकिनँ, उसले भोलिको भविष्य चाहिँ आफ्नो बच्चाहरूको चाहिँ भविष्यलाई कतिको सुनिश्चित रूपमा हेर्न सकेका छ भन्ने कुरोले चाहिँ मेरो सन्तुष्टि चाहिँ त्यहाँनिर छ। त्यसले गर्दा त्यतातर्फको चाहिँ अभियानमा म लागिरहेको छु र त्यो अनुसारको चाहिँ नि मैले अरू जनप्रतिनिधिहरूलाई, स्थानीय निकायलाई, प्रदेश सरकारलाई पनि त्यो ढङ्गले चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामी चाहिँ एउटा कम्बाइन्ड रूपमा अगाडि बढिरहेका छौँ। र अहिलेसम्म आएर हेर्दाखेरि चाहिँ ललितपुर 1 नम्बर क्षेत्र जुन खालको दुर्गम अवस्था छ त्यसमा चाहिँ यो 2.5-3 वर्षको अवधिमा चाहिँ यावत रूपमा परिवर्तन गर्नको लागि र जनताहरूलाई चाहिँ एउटा भरोसा, ओहो हामी परिवर्तनतिर जाँदैछौँ, हाम्रो घरमा हाम्रो परिवारमा चाहिँ यो परिवर्तनको त्यो आभास मैले प्राप्त गर्न सकेको छु भने त्यो सम्भावना चाहिँ मैले दिन सकेको छु। त्यो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ उपलब्धि हो, महत्त्वपूर्ण खुड्किलो चाहिँ हामी अगाडि बढ्न सकेका हौँ भन्ने मलाई लाग्छ। अब मैले हाम्रो सांसदज्यूसँग फेरि यहाँकै चुनाव क्षेत्रसँग जोडिएको र त्यहाँबाट मलाई केही हाम्रो तपाईका मतदाताहरूले एउटा जिज्ञासाहरू पठाउनु भएको छ र त्यो जिज्ञासा के रह्यो भने ललितपुर क्षेत्र नम्बर 1 यस्तो ठाउँ हो जहाँ हरियालीको पनि प्रचुरता छ र पानीका मुहानहरू पनि प्रशस्त भएको ठाउँ हो, तर तिनीहरूको संरक्षण र सम्वर्धनको अभावको कारणले त्यो आम नागरिकहरू एकदमै पीडित हुँदैछन्।
हामी पीडित भएका छौँ। यसको चाहिने संवर्धन र संरक्षण र सम्वर्धन कसरी गर्ने सोच बनाउनु भएको छ। एकचोटि यो हाम्रा प्रश्नहरू, हाम्रा जिज्ञासाहरू सुनाइदिनुहोस् न उहाँलाई, र उहाँले कस्तो योजना बनाउनु भएको रहेछ हामी पनि सुन्न पाऊँ भनेर जिज्ञासा राख्नु भएको छ सांसदज्यू यहाँलाई। होइन यस्तो छ, सुन्नु न, अब कस्तो छ भने मेरो ललितपुर क्षेत्र नम्बर 1 भने चाहिँ तपाईँको त्यो वनै वन भएको क्षेत्र हो, दुर्गम क्षेत्र हो, पहाडको चाहिँ नि भनौँ गाउँहरू चाहिँ दुर्गम त्यस्तो खालको चाहिँ पहाडी बनोट भएको क्षेत्र हो। र ललितपुरको चाहिँ पुरै जिल्लाको चाहिँ झन्डै चाहिँ 81% भूगोल चाहिँ मेरोमा पर्छ। अरू 2वटा क्षेत्र चाहिँ नि सिटीमा धेरै पपुलेसन भएको ठाउँ पर्छ भने भूगोल जति सबै मेरो क्षेत्रमा पर्छ। र त्यसमा तपाईँ वनको मात्र कुरा गर्नुहुन्छ, 84वटा चाहिँ तपाईँको सामुदायिक वन मेरो क्षेत्रमा। भनेपछि तपाईँको उपत्यकालाई त तपाईँको हरियालीकै कुरा गर्नुहुन्छ, उपत्यकामा बस्ने तपाईँको 60 लाख 70 लाख जनतालाई चाहिने चाहिँ तपाईँको अक्सिजन, क्वालिटी अक्सिजन पठाउने काम पनि मेरै निर्वाचन क्षेत्रले गर्छ। र फेरि तपाईँको चाहिँ नि तरकारी र पशु दुग्धमा भन्नुहुन्छ भने उपत्यकाको मागको 15% दुध सप्लाई चाहिँ मेरो क्षेत्रबाट हुन्छ। त्यसै झनै 6 देखि 7% चाहिँ तरकारीको माग जुन उपत्यकाको छ त्यो मेरो क्षेत्रले चाहिँ सप्लाई गर्छ। तर यो सबै हुँदा हुँदै पनि हामी चाहिँ यो क्षेत्र चाहिँ पछाडि परेको छ। किनभने अब सिंहदरबारले चाहिँ नि त्यो मेरो निर्वाचन क्षेत्रलाई त्यति देख्दैन। अब कस्तो छ भने तपाईँको चाहिँ नि मैले अर्थमन्त्रीज्यूसँग पनि कुरा गरेको छु, मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु कि अब तपाईँको बजेट दिँदाखेरि चाहिँ जस्तो कुपनडोल क्षेत्र भएको अथवा भन्नुहोस् न अब यहाँ तल चाहिँ नि मङ्गल बजार क्षेत्र भएको जनप्रतिनिधिलाई र ठुला दुलुङ क्षेत्र भएको मलाई बराबर पैसा सरकारले दिने यो नीति ठिक भएन भन्ने मेरो अभियान। अब किनभने 80% भूगोल छ, त्यत्रो ठुलो चाहिँ जनसङ्ख्या के अरे त्यो मतलब टेरेनको विकास गर्नुपर्ने छ। त्यसरी चाहिँ भन्नुहोस् न त्यहाँ भएको सम्भावनाहरूलाई प्रचुर रूपमा चाहिँ जुन ढङ्गले वन पैदावारलाई चाहिँ आर्थिक रूपमा जोड्ने सवालमा त्यहाँ चाहिँ हामीले मैले भनेको छु, मैले चाहिँ वन मन्त्रीज्यूसँग पनि मैले बार बार कुरा गरेँ, तपाईँ चाहिँ अलिकति बजेट दिनुहोस्, एउटा प्रोग्राम लागू गर्नुहोस्। मेरो क्षेत्रमा हामीले चाहिँ नि यो सामुदायिक वनमा चाहिँ जडीबुटी मात्रै खेती गर्न सक्यो भने 1 वर्षमा 50 अरबको जडीबुटी चाहिँ यहाँबाट निर्यात गर्न सक्ने म बनाउँछु। 6 महिनामा चाहिँ त्यो तयार हुन्छ जडीबुटी, 6 देखि 9 महिनामा तयार हुन्छ। ल तपाईँ 10 करोडको चाहिँ प्रोजेक्ट एउटा दिनु न मलाई भने उहाँहरू दिनु न, किनभने सबैलाई समानुपातिक वितरण गर्नुपर्छ भन्ने छ। अब तपाईँ मेरो चाहिँ भन्नुहोस् न 2 र 3 नम्बर क्षेत्रको चाहिँ नि ललितपुरको चाहिँ के छन्, त्यहाँ अब सडक छँदैछ, त्यहाँ तपाईँको स्कुलहरू ठुल्ठुला छन्, ठुल्ठुला प्राइभेट स्कुल युनिभर्सिटीहरू छन्, हस्पिटलहरू त्यस्तै ठुला छन्, जनताहरू पनि सक्षम छन्, गाडी चढ्न सक्छन्। उहाँहरूलाई दिने पनि त्यही 6 करोड रुपियाँ अनि मलाई पनि त्यही 6 करोड दिने भएपछि यहाँनिर समन्याय भएन, न्यायपूर्ण वितरण बजेटको भएन। सिंहदरबारले सरकारले चाहिँ मेरो क्षेत्रलाई हेर्ने चाहिँ आँखा उसको ठिक भएन भनेर मेरो लडाइँ त्यहाँनिर हो। त्यसले गर्दा यहाँ भएका जति पनि चाहिँ कृषिका सम्भावना छन्, पशुपक्षीको के अरे भनौँ न पशुपालनको चाहिँ सम्भावना छ, बायोडाइभर्सिटीको व्यापक सम्भावना छ भनौँ। हामीले कार्बन क्रेडिटको कुरा गरिरहेको छौँ, संसारलाई चाहिँ अक्सिजन बेच्ने भनेको छौँ, त्यसको त्यत्रो ठुलो सम्भावना मेरो क्षेत्रमा छ भने यो क्षेत्रमा चाहिँ म्यासिभ चाहिँ बजेट दिनु पर्यो, प्याकेज आर्थिक प्याकेज दिनु पर्यो। त्यहाँ रहेका चाहिँ फेरि अधिकांश जनजातिहरू जो चाहिँ भन्नुहोस् न आर्थिक रूपमा पनि पिछडिएका, सामाजिक रूपमा पनि पिछडिएका त्यस्तो समुदायहरू बढी बस्ने मेरो क्षेत्रमा चाहिँ सिंहदरबारले चाहिँ आँखा चिम्लिनु भएन, अथवा सबैलाई बराबर गर्छु भन्ने ढङ्गले गएर भएन भन्ने मेरो चाहिँ अभियान, मेरो लडाइँ, मेरो आन्दोलन त्यहाँनिर। त्यसले गर्दा अब तर त्यसको बावजुद पनि जे जति हामीले लिएर आउन सकेका छौँ, बजेटको जति ढङ्गले चाहिँ हामी परिचालन गरेका छौँ त्यसमा फेरि चाहिँ दुखी हुनुपर्ने अवस्था छैन। तर यहाँ रहेको चाहिँ प्राकृतिक बायोडाइभर्सिटी जुन वनको व्यापक चाहिँ यसको चाहिँ भन्नु न वनलाई चाहिँ अर्थतन्त्रसँग जोड्ने अभियान, त्यही कारणले मैले अघि भने नि विकास र समृद्धिको जुन हाम्रो बुझाइ छ, यो हाम्रो चाहिँ योजनाविदहरूको बुझाइ, हाम्रो पोलिटिसियनहरूको बुझाइ, सरकारको बुझाइ चाहिँ गलत छ, यसमा परिवर्तन हुनुपर्छ भन्ने मेरो अभियान हो। त्यसले गर्दा नयाँ ढङ्गले चाहिँ नयाँ सोचको आवश्यकता छ,
नयाँ चाहिँ नि भन्नुहोस् न दृष्टिकोणको आवश्यकता छ। हामीले एउटा ढङ्गको चाहिँ पोलिटिकल परिवर्तन गर्यौँ, तर हाम्रो कर्मचारी संयन्त्रलाई हामीले त्यो पोलिटिकल आकांक्षा अनुसारको चाहिँ कर्मचारीको संयन्त्रलाई परिवर्तन गर्न सकेन, कर्मचारीको चाहिँ संस्कारलाई परिवर्तन गर्न सकेन। जुन खालको चाहिँ पुरातनवादी चाहिँ राणाकालीन चाहिँ त्यो संस्कार बोकेर हाम्रो चाहिँ कर्मचारी तन्त्र बसिरहेको छ। त्यही कारणले प्रशासनमा चाहिँ हामीले व्यापक रूपमा जुन चाहिँ परिवर्तन गर्नुपर्ने त्यो परिवर्तन हामीले गर्न सकेका छौँ। यावत रूपमा चाहिँ हामीले शिक्षामा मैले अघि भने तपाईँलाई स्वास्थ्यमा र कर्मचारीको जुन माइन्ड सेट छ, सर्भिस डेलिभरीमा जुन ढङ्गले गर्नुपर्ने निर्णय, क्विक डेलिभरी गर्ने निर्णय गर्ने र चाहिँ बजेटको कार्यान्वयनमा चाहिँ नि सही ढङ्गले चाहिँ कर्मचारी संयन्त्र अगाडि आउने, करप्सनलाई कन्ट्रोल गर्ने, त्यो ढङ्गले चाहिँ इन्स्टिट्युसनहरू अगाडि आउने अवस्था भयो भने फेरि हामी चाहिँ 5 देखि 10 वर्षमा ललितपुर क्षेत्र नम्बर 1 चाहिँ तपाईँको स्वर्ग हुन सक्छ। हामीले यसको व्यापक रूपमा कि यहाँ ठुल्ठुला चाहिँ नि तपाईँको चाहिँ सडक बनाएर होइन कि यहाँको सम्भावनालाई चाहिँ त्यो जुन खालको चाहिँ प्राकृतिक सम्भावना चाहिँ टुरिज्मको हुनसक्छ। वनले अरबौँ रुपियाँ चाहिँ मुलुकलाई चाहिँ बजेट दिन सक्छ, त्यो हामी दिन सक्छौँ। हामीसँग योजना छ, देऊ न त, कार्यक्रम देऊ भन्दाखेरि अब कार्यक्रम दिने अवस्था चाहिँ अहिले सिंहदरबारसँग नभइरहेको कारणले गर्दा अलिकति हामी पछाडि परेको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि म तपाईँको मार्फत प्रश्नकर्ता चाहिँ 1 नम्बर क्षेत्रको चाहिँ जनतालाई म के भन्न चाहन्छु भने हामीले सुरु गरेका छौँ, हामी त्यहाँ पुग्छौँ। हामीले एउटा भिजन निर्माण गरेका छौँ, हामीले एउटा दृष्टिकोण निर्माण गरेका छौँ, यसरी अगाडि जाने भन्ने एउटा चाहिँ सोच, त्यो चाहिँ प्रिन्सिपल्ली हामीसँग छ। त्यसले गर्दा इन कोर्स अफ टाइम आउँदो समयमा चाहिँ ठुलादोलुङको, गिम्दीको, आसराङको र चन्दनपुरको मान्छेलाई के अरे आफ्नो चाहिँ जीवन यापन गर्नको लागि, आफ्नो बालबच्चाको भविष्य निर्माण गर्नको लागि चापागाउँ अनि अब मैले लगभग हामी अन्तिमतिर पनि जाँदैछौँ सर, हामी अन्तिमतिर पनि जाँदैछौँ र अब छोटोमा मैले यहाँसँग के प्रतिक्रिया लिन चाहेँ भने जस्तै यहाँ ललितपुर क्षेत्र नम्बर 1 को सांसद भइराख्दाखेरिमा त्यो ललितपुर क्षेत्र नम्बर 1 मा अझै पनि खेतीयोग्य भूमि प्रशस्त छ र त्यो खेतीयोग्य भूमिलाई यहाँले कसरी उपयोग गर्ने र गर्न लगाउने योजना बनाउँदै हुनुहुन्छ। कम्तीमा अव्यवस्थित जुन चाहिँ नि बस्ती विकासलाई कसरी नियन्त्रण गर्ने सोच बनाउँदै हुनुहुन्छ, यसको बारेमा पनि अलिक छोटोमा राखिदिनुहोस् न सर। हुन्छ, धन्यवाद। अब अन्त्यतिर म के भन्न चाहन्छु, जस्तो जबसम्म हामीले चाहिँ एकीकृत बस्ती विकास गर्न सक्दैनौँ, हाम्रो जस्तो मुलुक भएको ठाउँमा जब डाँडामा 4वटा घर छ, पल्लो डाँडामा फेरि 2टा घर छ, पर चाहिँ पाखामा 4वटा घर छ, त्यो ढङ्गको जुन बस्ती चाहिँ पौराणिक रूपमा चाहिँ भनौँ न जसरी चाहिँ बस्ती चाहिँ बस्दै आइरहेको छ, अब यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, यसलाई चाहिँ एकीकृत बस्तीको रूपमा लानुपर्छ। ती डाँडाहरू, ती पाखाहरूमा ठिक छ फलफुल खेती गरौँ, पशुपालन गरौँ अथवा वनको चाहिँ जडीबुटीको खेती गरौँ, तर कमसेकम 500-600 परिवार चाहिँ एक ठाउँमा बस्ने त्यो खालको एकीकृत बस्तीको विकास गर्न सकियो भने तपाईँको कम पैसामा त्यहाँ विद्यालय पनि त्यही हुन्छ, अस्पताल पनि त्यही गर्न सकिन्छ। अनि डाँडा डाँडामा तपाईँको चाहिँ सडक पनि बनाउनु परेन, अनि विद्युत लानको लागि त्यहाँ खर्च पनि गर्नु परेन, खर्च पनि कम हुने र जनताको क्वालिटीको जीवन पनि बाँच्न पाउने हुने। त्यहाँ सबै चिल्ड्रेनको लागि प्ले ग्राउन्ड, अस्पताल, त्यहाँ चाहिँ भनौँ न हरेक किसिमका सुविधाहरू भएको चाहिँ त्यस्ता बस्तीहरू विकास गर्ने। मेरो क्षेत्रमा धेरै पर्न 8-10 वटा चाहिँ त्यस्ता बस्ती विकास गरियो भने त्यो डाँडा डाँडामा चाहिँ जुन चाहिँ भरे वर्षा भएपछि यो चाहिँ नि भन्नुहोस् न भत्केर जाने हो कि मरिने हो कि भन्ने खालको जुन त्रासमा चाहिँ हाम्रो मान्छेहरू बसेका छन्, त्यसबाट मुक्ति पाउनको लागि एकीकृत बस्ती विकासमा जानेपछि त्यसको अर्को विकल्प छँदै छैन। यो सरकारले पनि सोच्नुपर्छ। यो त्यो ढङ्गले हामीले चाहिँ मैले पनि मेरो क्षेत्रमा त्यसरी जानुपर्छ भनेर हामीले बजेटहरू पनि एलोकेट गरेका छौँ। आश्राङको चाहिँ एउटा तल चाहिँ एउटा समतल भूभागमा चाहिँ 500 परिवार राख्ने भनेर हामीले स्टडीहरू गरिरहेका छौँ र फेरि जनताहरू पनि तयार हुनु पर्यो। त्यो ढङ्गको एउटा हो भने अर्को चाहिँ कृषि जुन चाहिँ सम्भावना भएको जुन जमिन छ त्यो जमिनलाई चाहिँ नि त्यही ढङ्गले चाहिँ अब खेती चाहिँ कुन चाहिँ प्रोडक्ट कुन ठाउँमा कुन गाउँमा गर्न सकिन्छ, एकीकृत खेतीमा जानु पर्यो। एउटा प्रोडक्ट गर्ने र त्यसलाई चाहिँ बजारसँग जोड्ने
त्यो बजारसम्म लैजानको लागि सरकारले त्यसलाई चाहिँ त्यो कृषकलाई चाहिँ सहयोग गर्ने, किनभने बिचौलियाले खाने। अहिलेको अवस्थामा मेरो कृषक चाहिँ तपाईँको चाहिँ गिम्दीको कृषकले गोलबेडा उत्पादन गर्यो भने उसले पैसा पाउँदैन। यहाँ ल्याउँदाखेरि उसको बजेट, उनको त्यहाँ त्यो भाडा, अनि यहाँ बिचौलियाले खाने गर्दाखेरि उसको हातमा चाहिँ पैसा नपर्ने खालको चाहिँ स्थिति छ। त्यसले गर्दा सरकारले चाहिँ बजार व्यवस्थापन गरिदिने, बिचौलियाहरूलाई बिचबाट उन्मूलन गर्ने, त्यो ढङ्गले चाहिँ हामीले चाहिँ कृषिमा गऱ्यौँ, पशुपालनमा चाहिँ गयौँ भने हामीले चाहिँ परिवर्तन गर्न सकिन्छ। सर अब लगभग हामी अन्तिमतिर पुग्यौँ। हजुर, अब हामी अन्तिमतिर जाँदैछौँ। लगभग हामीले अलिकति यो प्राविधिक कारणले यहाँसँग अलि राम्रो छलफल गर्ने र यहाँसँग सँगै यो स्टुडियोमा बसेर एउटा वार्तालाप गर्ने, छलफल गर्ने र यहाँको एक खालको चाहिने भिजनलाई आम जनतामा लैजाने सोच थियो। आज यो कोरोनाको कारण र यो निषेधाज्ञाको कारणले अलिकति त्यो वातावरण बन्न सकेन, तर पनि हामीले स्काइपबाट पनि यहाँका सार्वजनिक भनाइहरूलाई हामीले बाहिर ल्याएका छौँ। र अब यहाँ जाँदै गर्दाखेरिमा यस मिथिला नेपाल टेलिभिजनलाई कस्तो शुभकामना दिँदै जान चाहनुहुन्छ सर? छोटोमा यहाँको शुभकामना सन्देश पनि दिनुहोस् न। धन्यवाद छ तपाईँलाई। मिथिला टेलिभिजनलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ निम्ति आएर यसरी मेरो आफ्नो कुराहरू राख्ने एउटा अवसर दिनुभयो। मिथिला टेलिभिजन परिवारलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। र तपाईँ हिराबहादुर थापाजीले जसरी चाहिँ भन्नुहोस् न मलाई अवसर दिनुभयो। फेरि अहिले कोरोनाको यस्तो बेलामा अब जान नसक्ने अवस्था के गर्ने भन्दाखेरि तपाईँले फेरि प्राविधिक रूपमा पनि मिथिला टेलिभिजन सक्षम रहेछ, स्काइपबाटै चाहिँ नि यो चाहिँ नि इन्टरभ्यू कन्डक्ट गरिदिनु भयो। तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ, किनभने यो मुलुक परिवर्तनमा हामीले आफ्नो ठाउँबाट गर्ने, तपाईँहरूले सही सूचना सम्प्रेषण गरेर जनतालाई जागरुक बनाएर जुन ढङ्गले चाहिँ तपाईँले आफ्नो जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो एक्सलेन्ट, एकदमै राम्रो काम गर्नुभएको छ। मिथिला टेलिभिजन परिवारलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मुलुकको समृद्धिमा, निर्माणमा तपाईँहरूको योगदान रहिरहोस्। यो ढङ्गले तपाईँहरूको पनि सफलताको कामना गर्छु र मलाई जुन अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद र नमस्ते टक्राउँदै आदरणीय दर्शक महानुभावहरू, आज ललितपुर क्षेत्र नम्बर 1 का सांसद मात्रै होइन, उहाँ पूर्व सुरक्षाविद पनि हुनुहुन्थ्यो र उहाँ कानुनका पनि एउटा दखल व्यक्तित्व हुनुहुन्छ। उहाँले यहाँहरूका माझ धेरै विचारहरू व्यक्त गर्नुभएको छ। यहाँहरूलाई कस्तो लाग्यो र यस्ता व्यक्तित्वहरूको विचारलाई सारा समाजमा पुर्याउनु तपाईँ हाम्रो कर्तव्य पनि हो र पुर्याउनु पनि पर्छ, किनकि उहाँहरूको भनाइले यो समाजलाई विकसित र एक खालको चाहिने सुधार गर्नको लागि ठुलो भूमिका खेल्न सक्छ। त्यसो भएको हुनाले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको युट्युब, यहाँहरू युट्युबमा गएर हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K, एमटिभी नेपाल 4K लाई सब्स्क्राइब गर्दै आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ त्यो सुझाव लेखिदिनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूले हामीले चाहिने यो मिथिला नेपाल टेलिभिजनको स्टुडियोबाटै लाइभ हुन्छ भन्ने खालको हामीले कुरा राखेका थियौँ, तर टेक्निकली अथवा चाहिँ अहिलेको परिस्थितिको कारणले त्यो गर्न अलिकति बनेन, त्यो वातावरण बनेन र यहाँहरूले पक्कै पनि त्यो लाइभ हेर्ने जुन अपेक्षा गर्नुभएको, ठुलो सङ्ख्याले लाइभ हेर्ने अपेक्षा गर्नुभएको थियो, हामीले त्यो यहाँहरूलाई पुरा गर्न नसकेप्रति म मिथिला नेपाल टेलिभिजनको यस कार्यक्रम सञ्चालकको तर्फबाट म यहाँहरूबाट हार्दिक क्षमा याचना पनि गर्दछु र फेरि उहाँसँग पुनः स्टुडियोमा नै यहाँहरूलाई चाहिने उहाँकै के अरे संवाद स्टुडियोबाट नै सुनाउने अपेक्षा अथवा हामीले चाहिने त्यो आशा गर्दै अहिलेलाई बिदा हुन्छु। सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ र शान्त रहनुहोस्। अहिले पनि कोरोना भाइरसको अवस्था अलिकति विकराल अवस्थामा छ, यहाँहरू सबैले बुझेको कुरा हो। सबैले आफूलाई सुरक्षित राखिदिनु होला, आफूलाई संरक्षण गर्नु होला। यदि त्यतिकै अब बेकाममा अर्थात् चाहिँ अब जानै पर्ने काम नपरिकन बाहिर नगइदिनु होला। यदि गइहाल्नु भयो भने पनि मास्क र डिस्टेन्सलाई कायम गर्दै, मास्क लगाउँदै डिस्टेन्सलाई कायम गर्दै आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न हार्दिक अनुरोध गर्दै पुनः भेट्ने बाचाका साथ अहिलेलाई म प्रस्तुता हिराबहादुर बिदा हुन्छु। हस्, यहाँहरू सबैलाई नमस्ते।